ओम सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। जय ही पर कृपा करे जन जानी कवियो रजनर चावै बानी मोरी सुधारी सो शववाती जासु कृपा नहीं कृपा गति। ओम हराय नमः परमात्मने नमः। कृष्णचंद्र भगवान की जय हो, भागवत भगवान की जय हो, राधा रमण भगवान की जय हो। यसरी भागवत भगवान को जय जयकार गर्दै श्रीमद् भागवतको पुनः अर्को बसाइमा अर्को एपिसोडमा अर्को भागमा हामी तृतीय स्कन्धको 5औं अध्यायलाई लिएर उपस्थित भइसकेका छौं। चौथो अध्यायसम्म आइपुग्दाखेरि यमुनाको तटबाट विदुरजी विदाई भएर गंगाजीको तटमा मैत्रेयजीको आश्रमसम्म आइपुग्नुभयो र त्यहाँ निवास गर्नुभयो भन्ने सम्मका अध्याय परिचर्चाहरू कथा परिचर्चा भगवानका सत्संगहरू हामीले गरिसकेका छौं। यसलाई विस्तृतमा बुझ्न हाम्रो अगाडिको भागलाई पुनः हेर्नुपर्ने बुझ्नुपर्ने र अध्यायको अगाडिको अध्यायलाई पुनः दोहोर्याउनु पर्छ यसलाई यदि विस्तृत बुझ्ने हो भने। तर हामीले त्यो बुझिवरी अगाडि आइसकेको हुनाले अब हामी 5औं अध्यायलाई नै विस्तृत बुझ्ने चेष्टा गर्छौं। आउनुस् के हुन्छ त अगाडिको प्रसंग भन्दा श्री सुकवाच सुखदेव स्वामी भन्नुहुन्छ गंगा त्यो जुन गंगाको तटमा त्यो गंगाको किनारमा द्वारमा हरिद्वार जुन रहेको छ ठाउँ रहनुभएका परम ज्ञानी मैत्रेयजी भएको ठाउँमा पुगेर साधुता करुणता गुणहरूबाट प्रभावित भएका र भगवत प्रेमले हृदय एकदम शुद्ध भएका कुरुवंशमा श्रेष्ठ विदुरजीले उहाँसँग सोध्नुभयो, मैत्रेयजीसँग सोध्नुभयो। के भन्नुहुन्छ त भन्दा विदुरजी भन्नुहुन्छ सुखाय कर्माणि करोति लोको न तैहि सुखं वान्यदुपारमं वा विन्देत भूयस्तत एव दुःखं यदत्र युक्तं भगवान् वदेन्नः। हे प्रभु, हे भगवान, हे ऋषिश्वर, संसारका सम्पूर्ण मानिसहरू सुख प्राप्तिका लागि विभिन्न प्रकारका कर्महरू गर्दछन्। तर तिनीहरू जुन कर्म गर्छन् त्यसबाट न त सुख प्राप्ति हुन्छ न त दुःखको निवृत्ति नै हुन्छ। कति मिठो छ कुरो। मान्छे सुख कहाँ पाइन्छ भनेर भौतारी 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 हिँड्छ, न उसले सुख पाउँछ न दुःखलाई पार लगाउन सक्छ। उसको सुख पाउने लालसामा दुःख झन् बढ्दै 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 जान्छ हैन। खोज्छन् सबै सुख भनी सुख त्यो कहाँ छ, आफू मिठाईहरूलाई दिनु जहाँ छ। लक्ष्मीप्रसाद देवकोटाले पनि त्यहाँ भन्नुभयो हो। त्यस्तै मान्छेहरू चाहिँ के गर्छन्, सुखको लागि कर्म गर्छन् तर सुखको कर्म गर्दैनन्। सुखको कर्म गर्ने चेष्टामा उनीहरू अझै दुःखकै भुलभुलैयामा कर्म गर्छन्। हे भगवान, कृष्णबाट विमुख पूर्वजन्मको पापको कारणले अधर्ममा लागेका अत्यन्त दुखी भएका म जस्ता मानिसहरूको अनुग्रहका लागि, भगवानका भक्तहरूका लागि यस लोकमा गर्नुपर्ने कर्तव्य के छ? यस लोकमा यस्ता अधर्मी पापिष्टहरू म जस्तै भगवानद्वारा विमुख भएका पात्रहरू दुःखका कारण यस पृथ्वीमा चाहिँ विचरण गरिरहेका छन् भन्दै हुनुहुन्छ। त्यस प्रकार हे साधु शिरोमणि मैत्रेयजी, हे प्रभु, हे दीनवत्सल, हे भगवानका परम भक्त, जसरी आराधना गर्नाले भक्ति योगको पवित्र भएका प्राणीहरूको हृदयमा रहनुभएका भगवानले अनादि जुन वेद प्रमाणहरूद्वारा मात्र उत्पन्न हुने आत्मज्ञान दिनुहुन्छ, त्यो सुख स्वरूप मार्ग हामीलाई उपदेश गर्नुहोस्, हामीलाई बुझाउनुहोस्। त्यो मार्ग के हो, सुख पाउने मार्ग के हो, सुखको लागि कर्म कसरी गर्ने हो, त्यो कुरा बताउनुहोस् भनेपछि करोति कर्माणि कृतावतारो त्रिलोकी भगवान परम स्वतन्त्र हरि नारायण विभिन्न अवतार लिएर विभिन्न प्रकारका कर्महरू गर्नुहुन्छ। उहाँ कर्मबाट अतीत हुनुहुन्छ, कर्मबाट अतीत हुन्छ, कर्मबाट टाढा हुनुहुन्छ र पनि कर्म गर्नुहुन्छ, गुणबाट टाढा हुनुहुन्छ र पनि गुणमा हुनुहुन्छ हैन। उहाँ सृष्टिको रचनाकार हुनुहुन्छ, सृष्टि रचना गर्नुहुन्छ, उहाँद्वारा नै सृष्टि स्थापित हुन्छ र उहाँद्वारा नै यो सृष्टिलाई पुनः आफैमा लीन गराउनुहुन्छ। योग मायाको आश्रय लिएर भगवान शयन गर्नुहुन्छ
त्यसैले योगेश्वर प्रभु एक भएर पनि ब्रह्माण्डमा अनेक भएर बस्नु भएको छ। प्रत्येक स्वरूपमा स्वयं एक स्वरूप भएर पनि अनेकानेक स्वरूप भएर बस्नुहुन्छ। त्यो रहस्य के हो, त्यो कारण के हो, त्यो के को कारणले त्यस्तो हुन्छ, त्यो चाहिँ मलाई बताउनुहोस् भनेर भन्नुहुन्छ। ब्राह्मण गाई देवताको कल्याणका लागि उहाँ अनेक अवतार धारण गरेर लीलाद्वारा नाना प्रकारका दिव्य कर्महरू गर्नुहुन्छ। यो लीला चरित्र मलाई सुनाउनुहोस् हे प्रभु। यशस्वीहरू मुकुटमणि श्री हरिका लीला अमृतहरूको पान गरेर मेरो मन तृप्त भएको छैन, तसर्थ मलाई यी कुराहरू सुनाउनुहोस् हे प्रभु। हरिले महत्त्व अहंकार आदि पञ्चतत्वहरूद्वारा चाहिँ विभिन्न लोकपालहरूलाई लोकपालदेखि बाहिरका प्राणीहरूलाई कसरी सृष्टि गर्नुभयो त? लोकपतिहरूलाई कसरी सृष्टि गर्नुभयो त? लोकका स्वामी भएर पनि भगवान आफै भएर पनि अन्य सृष्टि कसरी गर्नुभयो त? त्यो साराको भेद, त्यसको अधिकारी यदि म छु भने मलाई चाहिँ त्यो सुन्न, म त्यो जान्न इच्छुक छु। त्यो दिँदा म योग्य हुन्छु, त्यो ज्ञान दिनको लागि म योग्य छु भने मलाई दिनुहोस्। ब्राह्मणहरूमा यस सर्वश्रेष्ठ मैत्रेयजी, ती विश्वकर्ता स्वयम्भू नारायणले आफ्नो प्रजाको स्वभाव, कर्म, रूप र नाना नामहरूका भेद कसरी बनाउनु भयो हैन? यो यस्तो बनाएको पुञ्जलाई मान्छे राख्ने, यसलाई पृथ्वी राख्ने, यसको चाहिँ पहाड हुने आदि गरेका नाम चाहिँ कसरी कल्पना गर्नुभयो होला? यत्र नयाँ कुराको आविष्कार गर्दा आदि इत्यादि कुरा बनाउनुहुन्छ। हे मैत्रेयजी, वेदव्यासजीको मुखबाट पर ब्राह्मण, क्षत्रिय, वैश्य आदि गरेका स्त्री, शूद्र आदि गरेका प्राणीहरूका धर्मका विषयमा धेरै कुराहरू सुनिरहेको छु, किन्तु भगवान कृष्णको अमृतमय कथाको प्रवाहलाई छाडेर अन्य यी सुखदायी कि यी भौतिक सुखका कुराहरूमा मेरो मन चाहिँ फिटिक्क लागेको छैन, मलाई चित्त शुद्ध छैन। यो ब्राह्मण, क्षत्रिय, वैश्य, शुद्ध जसले जहाँ जति जे भने पनि केही पनि यो कुरामा मेरो मन लागेको छैन। केवल मलाई मन लागिरहेको छ के त भन्दा भगवानको भक्ति, भगवानका कुरा सुन्न पाए ठिक छ, भगवानका लीला चरित्र सुन्न पाए ठिक छ, नत्र भने मलाई यो कुरा सुनाउनु पर्दैन। यदि भगवान कथा छ भने, भगवानका अमृतमय कथाहरू छन् भने त्यो चाहिँ मलाई सुनाउनुहोस्, किनभने म त्यो सुनेर कहिले पनि तृप्त हुँला जस्तै लाग्दैन। सुने गर्न मन लाग्छ, जतिचोटि सुने पनि सुनिरहनु मन लाग्छ। यो कान रूपी पात्रद्वारा पेय पिउने, हामी चाहिँ पानी पिउने मात्र थाहा छौँ होइन, कान रूपी पात्रबाट पेय गर्न चाहिँ हामीलाई मन लाग्छ, मलाई चाहिँ। तसर्थ हे मुनिवर, व्यासजीले भगवानका गुणहरूको वर्णन गर्ने इच्छाले जुन नै महाभारतको रचना गर्नुभएको हो, त्यसमा पनि विषय सुखको उल्लेख गर्दै मनुष्यको बुद्धिलाई भगवानको कथामा लगाउने प्रयास गरिएको छ महाभारतमा। त्यसै गरी भगवान श्रद्धालु मानिसहरूको हृदयमा जब यो भगवत कथाको रुचि बढ्न थाल्छ, तब त्यो भक्त अन्य विषयबाट विरक्त हुन्छ, अन्य विषयबाट टाढा रहन मन पराउँछ, भगवानको चिन्तनबाट आनन्दमग्न हुन्छ, त्यसपछि सम्पूर्ण दुःखहरूबाट तत्काल मुक्त हुन्छ। म आफ्नो पूर्वजन्मको कारण, पापको कारणले हरिकथाबाट सधैँ विमुख भई शास्त्रको तात्पर्य नजानेका कारण अज्ञानी भएको छु। म शोक गर्दछु मेरो पूर्वजन्मको पापको कारण। काल स्वरूप भगवान सूर्यले त्यस्ता मानिसको अमूल्य जीवनलाई चाहिँ प्रतिक्षण नष्ट गरिदिनुहुन्छ। भनेको प्रतिक्षण आयु चाहिँ प्रत्येक क्षण हाम्रो घटेको छ। कसैले आयुको चाहिँ परम आयुको सर्टिफिकेट बोकेर आएको छैन कि म यति वर्ष बाँच्छु भन्ने। तैपनि धर्म कर्म गर्ने, भगवानका चिन्तन गर्ने कुरामा मेरो बेला भएको छैन भन्छ, कता हुन्छ, कता रुमल्लिन्छ, सांसारिक भौतिक जीवनमै रुमल्लिएर बस्छ। हे प्रभु भनेर चाहिँ यहाँ दुःख व्यक्त गर्दै हुनुहुन्छ। यहाँ विदुरजी चाहिँ मैत्रेयजीलाई, हे मैत्रेयजी, जसरी भमराले फूलबाट रस निकाल्छ, त्यसै गरी लौकिक कथाहरूबाट यिनीहरूको सारभूत एकदम परम कल्याण गर्ने त्यो पवित्र कृति भएका हरिको कथाहरू निकालेर मलाई चाहिँ सुनाउनुहोस्। हजुर चाहिँ त्यो मौरीले फूलबाट रस निकाले जस्तो, मह निकाले जस्तो निकाल्नको लागि योग्य हुनुहुन्छ। हे सर्वेश्वर भगवान कृष्णले संसारको उत्पत्ति, स्थिति, संहारको कार्यलाई चाहिँ स्वीकारेर मायालाई आफैमा निहित गराएर राम कृष्ण आदि गरेका अवतारहरूको लीला गर्नुभयो जुन, त्यो चाहिँ मलाई अत्यन्तै सुन्न इच्छा छ, त्यो सुनाउनुहोस् भने चाहिँ श्री सुखवाच सुखजी हुनुहुन्छ। विदुरजीको जीवन कल्याणको यस प्रकारको प्रश्न सुनेर मुनिश्रेष्ठ भगवान मैत्रेयजीले उहाँको प्रशंसा गर्दै भन्न थाल्नुभयो। मैत्रेय वाच साधु पृष्ठम तया साधो लोकान साध्वानुगृह्णता
हे विदुरजी तपाईँ साधु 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 तपाईँको चाहिँ धन्य होस् धन्य होस् धन्य होस्। किनभने तपाईँको यो जुन प्रश्न छ त्यो के छ, अत्यन्तै पवित्र कीर्तिवाला प्रश्न छ। हजुरको यो प्रश्नले हजुरको कीर्ति पनि फैलिनेवाला छ। भगवान चित्तमा चित्त लगाउनको लागि चाहिँ प्रश्न गर्नुभएको छ। हजुरको जिन्दगी धन्य छ, हजुरको प्रश्न धन्य छ भनेर चाहिँ सम्बोधन गर्दै हुनुहुन्छ। अनन्य भक्तिद्वारा सर्वसमर्थ भगवान नारायणलाई धारण गर्नुभएको छ हजुरले। हे विदुरजी, वेदव्यासको शक्तिबाट उत्पन्न हुनुभएका हजुरमा यो हुनु कुनै आश्चर्यको कुरो होइन। हजुर वेदव्यासकै अंश हुनुहुन्छ। तसर्थ हजुर प्रजाहरूलाई संयमित गर्ने भगवान यम नै हुनुहुन्छ। माण्डव्य ऋषिको श्रापको कारण हजुरले वेदव्यासजीबाट भाइ विचित्र वीर्यकी पत्नी लगायत दासीको गर्भबाट जन्म लिनु भएको हो। हजुरले वेदव्यासले चाहिँ विचित्र वीर्यकी दासी जो हुनुहुन्थ्यो उहाँलाई चाहिँ यो गर्भ दिनुभएको थियो। त्यही गर्भबाट जन्मिनु भएका हजुर भनेपछि वेदव्यासकै अंश हुनुभयो हजुर त। अब वेदव्यासकै ग्रन्थ यत्रा ग्रन्थहरू यता न्याय निशाप पुराण आदि गरेका वेदलाई भाग लगाउने होला त्यस्ता वेदव्यासका अंश स्वरूप हुनुभएका हजुरमा के ज्ञानको कमी होला? हजुरमा यो भगवान प्रतिको आस्था आउनु कुनै ठुलो कुरो होइन, नौलो कुरो होइन। तर हजुर धन्य धन्य हुन्छ। लोक कल्याणको लागि प्रश्न गरिरहनु भएको छ। यस्ता प्रकारले चाहिँ सम्बोधन गर्दै भन्दै हुन्छ। हजुर सधैँ परम भक्त भगवानका अत्यन्त प्रिय हुनुहुन्छ, भगवानका परम भक्त हुनुहुन्छ। आफ्नो धामतर्फ फर्कन लाग्दा मलाई भगवान श्रीकृष्णले विदुरजीलाई ज्ञानको उपदेश गर्नु है भनेर आज्ञा दिनुभएको छ, आदेश दिनुभएको छ। तसर्थ त्यसकारण म जगतको उत्पत्ति स्थिति र प्रलयका लागि योग मायाद्वारा विस्तारित भएका भगवानका अनेक लीलाहरूको क्रमशः वर्णन गर्नेछु। हजुर चाहिँ त्यो ध्यानपूर्वक सुन्नुहोस्। यो संसारको सृष्टि हुनुभन्दा पहिले प्रभुमा अनेक प्रकारको किसिमको चाहिँ द्रष्टा र दृश्यको भेद थिएन। पहिला चाहिँ बुद्धिद्वारा चाहिँ थाहा पाइने नाम रूपको भेद पनि थिएन। आफ्नो माया शक्तिद्वारालाई चाहिँ प्रभु आफैले विलय गरे आएपछि सम्पूर्ण जीवका आत्मस्वरूप व्यापक भगवान एकमात्र हुनुहुन्थ्यो, एकमात्रै भगवान हुनुहुन्थ्यो पहिला संसार। यस समयमा स्वयं प्रकाश भगवानले स्वयं द्रष्टा भइकन पनि कुनै दृश्य वस्तुलाई देख्नु भएन, आफू द्रष्टा भएर पनि देख्नु भएन। माया शक्तिलाई आफूमा लीन गरे पनि ज्ञान शक्तिले जागा हुनुभएका परमात्माले आफूलाई नभएको जस्तो ठान्नुभयो। आफै मै पो छैन कि भन्ने जस्तो चाहिँ अनुभूति भगवानले सोच्नु। त्यस पछाडि महाशक्तिशाली हे विदुरजी शक्तिद्वारा परमात्माले यस जगतलाई बनाउनु भयो। द्रष्टा र दृश्यको अनुसन्धान गर्ने त्यही अनिर्वचनीय भाव स्वरूप शक्ति नै माया हो। माया भनेको के हो भन्दा अनिर्वचनीय, वचनद्वारा चाहिँ बताइ नसक्ने र दृश्य र द्रष्टाको अनुसन्धान गर्ने, भगवानलाई चाहिँ प्राप्त गराउने त्यो भाव स्वरूप वचन नै के हो? माया हो। काल शक्तिद्वारा त्रिगुणमयी मायामा क्षोभ उत्पन्न भएपछि इन्द्रियातीत चित्त शक्ति स्वरूप सम्पन्न परमात्माले आफ्नो अंशभूत स्वरूपले पुरुषले उक्त मायामा चिदाभास स्वरूप बीज स्थापना गर्नुभयो। मायामा चाहिँ शक्ति हाल्नुभयो भनेको अरू केही पनि होइन। मायामा भगवानले शक्ति दिनुभयो मायालाई, अनि मायाले काम गर्न थालिन्। कालद्वारा प्रेरित अव्यक्त मायाबाट विज्ञान स्वरूप अज्ञान नाशक महत्तत्व उत्पन्न भयो। महत्तत्वले नै आफूभित्र प्रकट अवस्थामा रहेको संसारलाई प्रकट गरेको हो। महत्तत्वद्वारा संसार उत्पत्ति भएको हो। चिदाभास सप्तगुणादि गुण र कालको अधीनमा रहने यो महत्तत्व पनि भगवानको चेतनाबाट प्रेरित भएपछि आफूलाई संसारको इच्छा प्रकट गर्ने इच्छाद्वारा चाहिँ उसले संसारलाई चाहिँ बनायो, संसारलाई चाहिँ परिवर्तित गर्यो। रूपान्तरित हुँदै महत्तत्वबाट अधिभूत, अध्यात्म र अधिदैव आश्रयको र त्यसैबाट चाहिँ पञ्चमहाभूत, त्यससँग सम्बन्धित इन्द्रिय र तिनका देवताले युक्त भएर अहंकार उत्पन्न भयो। यो कुराहरू अगाडि पनि आइसकेका छन्। सृष्टि प्रकरण त्यही नै हो। यहाँ पनि सृष्टि प्रकरण वर्णन विस्तार हुँदैछ। अहंकारबाट वैकारिक, तैजस र तामस गरेर तीन प्रकारका भेदले सृष्टि सुरु भयो। वैकारिक भनेको सात्विक, तैजस भनेको राजस र तामस भनेको तामस भइहाल्यो।
यो विकार अवस्थामा पुगेको सात्विक अहंकारबाट मन र शब्द आदि विषयहरू प्रकाशित गर्ने इन्द्रियहरूका अधिष्ठात्री देवताहरू प्रकट भए। इन्द्रिय आदि अधिष्ठात्री देवताहरू प्रकट भए केबाट भन्दा वैकारिक सृष्टिबाट। ज्ञान कर्म साधनाभूत इन्द्रियहरू राजस अंशबाट उत्पन्न भए। तामस अंशबाट शब्द तन्मात्रा आदिको चाहिँ उत्पन्न भयो र त्यसबाट आत्माको संकेत आकाश स्वरूप जन्मियो हैन। आकाशको पनि उत्पन्न भयो केबाट भन्दा तामस जुन अहंकार छ त्यो तीनवटा अहंकार मध्ये सात्विक वैकारिक तैजस र तामस गरेका तीनवटा मध्ये वैकारिकबाट इन्द्रियका अधिष्ठात्री देवताहरू उत्पन्न भए, शब्दहरू उत्पन्न भए। तैजसबाट ती इन्द्रियका साधना गर्ने कामहरू कर्महरू र ज्ञानहरू उत्पन्न भए, जस्तो हातले चल्छ भन्ने ज्ञान उत्पन्न भयो हैन। हातको काम खानु उठाउनु हैन, अनि छालाको काम स्पर्श गर्नु हैन आदि गरेका त्यस्तो ज्ञान उत्पन्न भयो। र तामस जुन अंशबाट चाहिँ के भयो, शब्द तन्मात्राको उत्पन्न भयो र जसबाट आकाशको समेत संकेत गरियो, आकाश पनि उत्पन्न भयो। यो सृष्टि प्रकरण अगाडिको जस्तै छ, त्यति धेरै गहिरो नबुझ्ने खालको केही पनि छैन। यसलाई पुनः अभ्यास गरिरहनु पर्छ। आकाशमा भएको दृष्टि परेपछि, आकाशमा भगवानको दृष्टि परेपछि त्यहाँबाट चाहिँ के भयो, काल माया को चाहिँ योगबाट शब्द तन्मात्रा उत्पन्न भयो। शब्द तन्मात्रा त्यसपछि वायु उत्पन्न भयो भनेको यहाँ चाहिँ अगाडि बताएकै जस्तो शब्दबाट वायु हैन, आकाशबाट चाहिँ शब्द, अनि वायु विकार भन्न भएपछि त्यसबाट चाहिँ रूप तन्मात्रा, त्यहीबाट चाहिँ तेज उत्पन्न भयो हैन। यसै गरी भनेको यहाँ बताउन खोजेको सत्व रज तम तीन प्रकारका सृष्टि, अनि पृथ्वी जल तेज वायु आकाश यो प्रकारको सृष्टि, अनि शब्द तन्मात्रा रूप तन्मात्रा गन्ध तन्मात्रा आदि गरेका पंच तन्मात्रा आदिका सृष्टिहरू क्रमैसँग एकअर्कालाई हुँदै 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 सृष्टि भए भन्ने कुरा चाहिँ यहाँ बताउनु भयो। देवा उचो यहाँ बीचमा यसरी चाहिँ भगवानलाई चाहिँ अनेक प्रकारका देवताहरूले चाहिँ को उत्पत्ति भइसकेपछि देवताहरूले चाहिँ भन्न थाले। अचानक फेरि देवताको उत्पन्न कसरी भयो भन्ने क्रममा फेरि नबुझ्नु होला। यहाँ मैले भन्दैछु सात्विक राजसिक तामसिक तैज शब्द तन्मात्रा रूप तन्मात्रा आदि गरेको उत्पन्न हुँदै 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 यसरी चाहिँ आकाश पृथ्वी जल तेज वायु आकाश हुँदै देवताको उत्पन्न समय भयो। देवताको उत्पन्न भइसकेपछि देवताहरूले चाहिँ अलग अलग हुने इच्छाले चाहिँ भगवानसँग चाहिँ प्रार्थना गरेर भन्न थाले। देवा उचु देवताहरू भन्न थाले, ननामते देव पदारविन्दं प्रपन्नतापोपशमात पत्रम यन्मूलकेतायतयोञ्जर सोरु संसार दुःखम बहिरुक्षिपन्ति। हे भगवान, शरणमा आएका जीवहरूको तापलाई नष्ट गर्नका लागि छाता जस्तो रहनुभएका हजुर भनेको तातो पापले चाहिँ तातोले चाहिँ रापले चाहिँ सेकिरहेका मान्छेलाई छाता समान रक्षा गर्ने हजुर भनेको के विशेषण गरिएको अरू केही पनि। हजुरलाई चाहिँ नमस्कार गर्दछौँ। जुन चरण कमलको आश्रय लिने योगीहरू पनि संसारको ठुलो दुःखलाई टाढैदेखि फ्याँकिदिन्छन्, त्यस्ता प्रकारका हजुरलाई नमस्कार छ। हे जगतका मालिक, हे जगतका रक्षक, अविद्याले युक्त जीवहरू तिनै प्रकारका तापद्वारा चाहिँ पीडित छन्, त्रसित छन्। त्यसैले हजुरको चाहिँ आश्रय लिन आएका छौँ हामीहरू। त्यसैले हाम्रो रक्षा गर्नुहोस्, हाम्रो सुरक्षा गर्नुहोस्, हामीलाई चाहिँ ज्ञान दिनुहोस्। मुनिहरूले एकान्तमा रहेर हजुरका मुख कमलको आश्रय लिने वेद मन्त्रहरू पंक्षीहरूद्वारा हजुरको खोजी गर्दछन्। वेद मन्त्रद्वारा चाहिँ हजुरहरूको खोजी गर्दछन् हैन। सम्पूर्ण पापलाई नष्ट गर्ने गंगाजीको पनि उद्गम स्थल हुनुभएका हजुरको चरण कमलमा हामी शरणागत छौँ। हजुरको चरणलाई हामी दण्डवत गर्दछौँ। श्रद्धाद्वारा हजुरको महिमाको श्रवण गर्नाले युक्त भएको भक्तिद्वारा श्रवण गर्नाले अथवा श्रवणले भक्तिद्वारा शुद्ध भएको हृदयका भगवानको चिन्तन श्रवण गर्नाले शुद्ध भएको हृदय र हजुरको भक्तिद्वारा शुद्ध भएको हृदयमा
त्यस चरण कमलको ध्यान गरेर वैराग्यले युक्त भएर ज्ञानद्वारा धीर भक्तहरू पनि आफ्नो स्वरूपमा अवस्थित हुन्छन्, हजुरमा नै आएर मिल्छन्। त्यस्ता हजुरको चरण कमलको हामी ध्यान गर्दछौँ। हे भगवान, हजुरको संसारको उत्पत्ति स्थिति र लय संहारको चाहिँ कारण हुनुहुन्छ, त्यो हजुरद्वारा नै निहित छ। संसारको उत्पत्ति स्थिति र लय तिनै गराउनेवाला प्रभु हजुरको चरणको ध्यान गर्दछौँ। हामी हजुरको चरणको ध्यान गर्दा हामी चाहिँ निर्भयता हुन्छौँ, हामीलाई चाहिँ आनन्द प्रदान हुन्छ, हामीलाई चाहिँ आनन्द आउँछ, हामीलाई कुनै डर रहँदैन। हे भगवान, स्त्री पुत्र शय्या आदिका उपकरणले मिथ्या शरीर र घर जग्गा आदिमा मेरो दृढ जुन दुराग्रह छ, मानिसहरू त्यतै लम्किएर हजुरको भजन गर्छन्, हजुरको चाहिँ कीर्तन गर्छन्, के पुरा भगवानको ध्यान गर्छन्। अनि चाहियो के भन्दाखेरि राम्रो घर दिनुहोस्, टन्न सम्पत्ति दिनुहोस्। तुच्छ मान्छेहरू, खत्तम, पतितहरू। भगवानको ध्यान गरिसकेपछि त मुमुक्षु हुनु नि, मोक्ष चाहनु नि, आनन्द चाहनु नि, फेरि यो संसारमा जन्मिनु नपरोस् भनेर चाहनु नि, आत्मालाई र परमात्मा मिलाउन चाहनु नि, होइन। त्यो के गर्दैन, ध्यान गर्छन्, पूजा गर्छन्, जप गर्छन्, अनि के नपाए भनेर घर पुत्र पवित्र आदिमा चाहिँ तल्लीन हुन्छन्। त्यस्ता मानिसदेखि टाढा रहनुहुने, त्यस्ता मानिसलाई चाहिँ परै छोडिदिनु हुने, भक्तलाई अनुग्रह गर्नुहुने हे भगवान, त्यस्ता हजुरको चरण कमलको हामी ध्यान गर्दछौँ। हे परम यशस्वी हे भगवान, हे परमेश्वर, इन्द्रियहरू चाहिँ बनाएर पनि इन्द्रियातीत रहनुभएका, विषयहरू बनाएर विषयबाट टाढा रहनुभएको, गुण बनाएर गुणदेखि टाढा रहनुभएका, माया बनाएर मायादेखि टाढा हुनुभएका हजुरको चाहिँ हामी ध्यान गर्दछौँ। हजुरको चरण कमलको हामी ध्यान गर्दछौँ, हजुरको दर्शन गर्न चाहन्छौँ। र इन्द्रियमा फसेका, विषयमा फसेका हजुरको कथा पाठ नगर्ने भक्तहरूले चाहिँ हजुरको दर्शन पनि गर्न पाउँदैन, हजुरलाई बुझ्नै सक्दैनन्। उनीहरू हजुरको कुरामै रुमलिएर बस्छन्, उनीहरू भ्रमित भएर बस्छन्, होइन। जो विषय आसक्तिमा फसेका छन्, होइन, विषयतिर चाहिँ उन्मुख भएका छन्, भौतिक जीवनको उन्नतिमा गर्न लागेका मान्छेहरूलाई भगवानका कुराहरूले छुँदैन, हो, त्यस्ता दर्शन गर्न पाउँदैन। हे प्रभु, हे देव, हे प्रभु, हजुरको चाहिँ कथा अमृतको पानद्वारा बढेको भक्तिको कारणले जसको अन्तःकरण एकदम निर्मल बनेको छ, उसलाई चाहिँ वैराग्य, उनलाई चाहिँ शरीर भोग गरे पनि, संसारमा भोग चलन गरिरहे पनि भित्र आत्मामा चाहिँ के हुन्छ, वैराग्य धारण गरिरहेको हुन्छ र कुण्ठा रहित भएर आत्मज्ञान प्राप्त गर्दछ। उसले सजिलै हजुरलाई चाहिँ चिन्दछ, आत्मज्ञान प्राप्त गर्दछ। धीर पुरुषहरू चाहिँ एकदम हजुरको चाहिँ भक्तिद्वारा, हजुरकै प्रदान गरिएको वेद आदि ज्ञानद्वारा चाहिँ हजुरको मायामाथि विजय प्राप्त गरेर हजुरमा नै आएर लिनुहुन्छ। योगीहरू अति कष्ट गरेर तपस्या गरेर योग मार्गद्वारा, सेवा मार्गद्वारा हजुरमै आएर चाहिँ मिल्छन्। हजुरले यो सृष्टि संसार चाहिँ त्रिगुणमय बनाउनु भएको छ, त्यसैले विभिन्न स्वभाव भएका मानिसहरू एक अर्कामा मिलेर बस्नै सक्दैनन्। हजुरले चाहिँ अब सत्वगुणी तेजोगुणीसँग मिल्दैन, तेजोगुणी तामसगुणीसँग मिल्दैन आदि गरेका प्रकारले हजुरले चाहिँ 3वटा गुण बनाउनु भएको छ। त्यसैले फरक फरक स्वभाव भएका मान्छे छन्, कोहीमा सत्वगुणीसँग तमोगुणी मिश्रित होला, कोहीमा तमोगुणीसँग सत्वगुणी मिश्रित होला, यसरी के मिश्रित भएर बसेका छन्। त्यही भएर कोही पनि एक अर्कासँग मिलेर बस्नै सक्दैन, चारै खत्तम भएका छन्। हजुरको क्रीडाको स्वरूप रहेको यो ब्रह्माण्डको रचना गरेर हजुरलाई चाहिँ समर्पण गर्न हामी समर्थ भएका छौँ। भनेको हजुरको आज्ञाद्वारा हामी यो संसार सृष्टिमा चाहिँ एउटा हिस्सा भएर अगाडि बढिरहेका छौँ। हे प्रभु, हामी चाहिँ हजुरका अगाडि एउटा रङ्गमञ्चीय पात्र मात्रै हौँ। हे प्रभु, हामीलाई चाहिँ स्वीकार गर्नुहोस्, हाम्रो प्रार्थना स्वीकार गर्नुहोस्। हामी हजुरको सेवा गर्न चाहन्छौँ। हामीलाई चाहिँ वरदान दिनुहोस्, हामीलाई चाहिँ योग्यता दिनुहोस्, हामीलाई चाहिँ अभय प्रदान गर्नुहोस् आदि इत्यादि भन्दै उनीहरू भन्नाले कसले भन्दा देवताहरूको सृष्टि भइसकेपछि देवताहरूले भगवानको स्तुति गर्नुभएको कुरा मैत्रेयजीले विदुरजीलाई सुनाउनु भएको छ। यहाँ अन्तिममा के भन्नुहुन्छ, आत्मस्वरूप हे भगवान, महत्त्व आदि रूप हामी समेत देवताहरूलाई हजुरले जुन कार्यका लागि उत्पन्न गर्नुभएको हो त्यसका सम्बन्धमा हामीले के गरौँ। हे प्रभु, अगाडि हजुरको आदेश के छ त्यो आदेश हामीलाई प्रदान गर्नुहोस्, त्यो ज्ञान हामीलाई प्रदान गर्नुहोस्, हामी कार्य गर्नको लागि तत्पर छौँ भनेर चाहिँ देवताहरूले भगवानको स्तुति गरेको, भगवानले देवताहरूको सृष्टि गर्नुभएको,
प्रसंग मैत्रेयजीले विदुरजीलाई बताउनु भयो, सुखदेव स्वामीले राजा परीक्षितलाई बताउनु भयो, सौनकादि 88,000 ऋषिलाई सुतजी महाराजले बताउनु भयो भन्दै मैले पनि यहाँ हजुरलाई बलबुताले सकि नसकी के कति हुन्छ त्यो छोटकरीमा बताउने प्रयत्न गरे भन्दै यो इति श्रीमद् भागवत महापुराणे पारमहंस्याम संहितायाम तृतीय स्कन्धे पंचम अध्यायमा गरिएको यो भगवत परिचर्चालाई भगवानका चरण कमलमा र गुरुजीका चरण कमलमा कोटिको कोटि विश्राम। हरि ओम तत्सत्। श्री कृष्ण अर्पणमस्तु। यस्तै भिडियोहरुको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र फर्स्टमा भिडियो हेर्नको लागि बेल आइकनलाई अन गर्नुहोस्।